त साथीहरु यदि तपाई साउदी अरबमा हुनुहुन्छ र तपाईले पेपल एकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ भने साथीहरु यो भिडियो तपाईको लागि एकदमै महत्त्वपूर्ण छ। साथीहरु आजको यस भिडियोमा म तपाईहरुलाई साउदी अरेबियामा अथवा विभिन्न ठाउँमा बसेर तपाईले कसरी आफ्नो पेपलमा एकाउन्ट क्रिएट गर्ने र युज कसरी गर्ने म तपाईहरुलाई आजको यस भिडियोमा सिकाउन गइरहेको छु। सो साथीहरु तपाईहरुले यो सम्पूर्ण भिडियोको जानकारी पाउनको लागि तपाईले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै जानुहोस्। नमस्कार साथीहरु, स्वागत गर्दछु तपाईहरुलाई सेतो टेक च्यानलको फ्रेश एपिसोडमा। साथीहरु च्यानलमा नयाँ हुनुहुन्छ भने तल रातो कलरमा सब्स्क्राइब गरी साथमा रहेको घण्टीको आइकनलाई दबाउनुहोस्। यस्तै प्रकारका भिडियोहरुको नोटिफिकेसन सबभन्दा पहिले तपाईको मोबाइलमा पाउनको लागि त साथीहरु आउनुहोस् भिडियो सुरु गरौँ। त साथीहरु सबभन्दा पहिले तपाईले जानुपर्ने हुन्छ क्रोम ब्राउजरमा र साथीहरु क्रोम ब्राउजरमा आइसकेपछि तपाईले यहाँ पेपल एकाउन्ट सर्च गर्नुपर्ने हुन्छ। सो तपाईले पेपल एकाउन्ट सर्च गर्नु होला र साथीहरु तपाईहरुले पेपल एकाउन्ट सर्च गरिसकेपछि तपाईहरुलाई यहाँ हेर्न सक्नुहुन्छ क्रिएट अ पेपल एकाउन्ट साइन अप फर फ्री। जस्ट तपाईले यसमा टच गरिदिनु पर्ने हुन्छ। अब साथीहरु यसमा टच गरिसकेपछि तपाईले यहाँ थ्री डटमा गएर यदि मोबाइलबाट क्रिएट गर्नुहुन्छ भने डेस्कटप साइटमा आउनु होला र साथीहरु यसरी आइसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ साइन अप फर अ पर्सनल एकाउन्ट। जस्ट तपाईले यसमा टच गरिदिनु होला। अब साथीहरु तपाईहरुले यसमा टच गरिदिसकेपछि यहाँ अब कन्ट्री आइसकेको छ। अब तपाई कुन कन्ट्रीमा हुनुहुन्छ त्यो कन्ट्री तपाईले यहाँ सिलेक्ट गर्नु सक्नुहुनेछ। अब साथीहरु म यहाँ अलरेडी कन्ट्री सिलेक्ट गरिसकेको छु। अब यसपछि जस्ट यहाँ गेट स्टार्टेड को अप्सनमा टच गरिदिनु पर्ने हुन्छ। अब साथीहरु यसरी टच गरिसकेपछि अब यहाँ फोन नम्बर दिनुपर्ने हुन्छ। जस्ट म आफ्नो फोन नम्बर यहाँ दिन्छु र साथीहरु तपाईहरुले यहाँ फोन नम्बर दिइसकेपछि जस्ट यहाँ नेक्स्ट को अप्सनमा तपाईले टच गरिदिनुहोस्। अब साथीहरु नेक्स्ट को आइकनमा टच गरिदिसकेपछि अब जुन फोन नम्बर तपाईले अहिले भर्खर दिनुभयो त्यसमा कोड जानेछ 6 डिजिटको, त्यो कोड तपाईले यहाँ हाल्नु पर्ने हुन्छ। र साथीहरु तपाईहरुले कोड हालिसकेपछि तपाईले यस्तो प्रकारको इन्टरफेसमा आउन सक्नुहुनेछ र साथीहरु यसमा आइसकेपछि अब तपाईले यहाँ दिनुपर्ने हुन्छ एउटा जीमेल एड्रेस, इमेल एड्रेस दिनुपर्ने हुन्छ। त्यसपछि फर्स्ट नेम अनि लास्ट नेम अनि क्रिएट योर पासवर्ड दिनुपर्ने हुन्छ अनि अर्कोमा पनि कन्फर्म पासवर्ड रिपासवर्ड दिनुपर्ने हुन्छ। यो सबै दिएर म तपाईहरुलाई नेक्स्ट गरेर देखाउँछु। अब साथीहरु तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ मैले पुरै इन्फर्मेसन यहाँ दिइसकेको छु। अब यहाँ जस्ट नेक्स्ट को अप्सनमा टच गरिदिनु पर्ने हुन्छ र साथीहरु नेक्स्ट को अप्सनमा टच गरिदिसकेपछि अब हेर्न सक्नुहुनेछ अर्को इन्टरफेस आइसकेको छ। यहाँ तपाईले दिनुपर्ने हुन्छ नेसनालिटी तपाईले यहाँ हेर्न सक्नुहुनेछ आइसकेको छ। यसैगरी तपाईले डेट अफ बर्थ यहाँ दिनुपर्ने हुन्छ। यहाँ आइडी नम्बर दिनुपर्ने हुन्छ अनि यहाँ स्ट्रीट अथवा हाउस नम्बर या यहाँ एड्रेस लाइन 3 यहाँ पनि एड्रेस दिनुपर्ने हुन्छ, सिटी दिनुपर्ने हुन्छ र पोस्टल कोड दिन सक्नुहुनेछ। पोस्टल कोड कसरी पत्ता लगाउने तपाईले जस्ट क्रोम ब्राउजरमा गएर व्हाट इज माई पोस्टल कोड सर्च गर्नुभयो भने तपाईले आफ्नो पोस्टल कोड पाउन सक्नुहुनेछ। यो सबै भरेर म तपाईहरुलाई यहाँ कन्टिन्यू गरेर देखाउने छु र साथीहरु तपाईहरुले हेर्न सक्नुहुनेछ यहाँ मैले पुरै इन्फर्मेसन दिइसकेको छु। अब जस्ट तपाईले यहाँ टिक लगाइदिनु होला दुईटैमा, यहाँ पोस्टल कोड पनि अनिवार्य दिइहाल्नु होला। एग्री एन्ड क्रिएट एकाउन्टको अप्सनमा तपाईले जस्ट यहाँ टच गरिदिनु होला र साथीहरु तपाईहरुले ब्याक आउनु होला र ब्याक आइसकेपछि लगइन टु योर पेपल एकाउन्टमा तपाईले यहाँ टच गरिदिनु होला। लगइन टु योर पेपल एकाउन्टमा टच गरिदिनु होला। अब जस्ट तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले यहाँ हेर्न सक्नुहुनेछ तपाईको जुन एकाउन्ट छ त्यो अलरेडी यहाँ लगइन भइसकेको छ। अब तपाईले यहाँ थ्री डटमा गएर डेस्कटप साइटमा आउनुहोस् र यहाँ तपाईले हेर्नुभयो भने तपाईको एकाउन्ट जुन छ त्यो लगइन भइसकेको छ र तपाईले यहाँ हेर्न सक्नुहुनेछ। यदि तपाईको एकाउन्ट लगइन छैन भने तपाईले अघि जुन पासवर्ड र आइडी क्रिएट गर्नुभएको थियो जीमेल आइडी र पासवर्ड हालेर तपाईले आफ्नो एकाउन्टलाई यहाँ लगइन गरिदिनु होला। अब लगइन गरिदिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुनेछ मेरो एकाउन्टमा अब 0 रुपैयाँ रहेको छ, यहाँ $0 रहेको छ, तपाईले यहाँ हेर्न सक्नुहुनेछ। अब साथीहरु तपाईहरुले यति आइसकेपछि अब तपाईले यहाँ कुनामा सेटिङको अप्सन हेर्न सक्नुहुनेछ। माथि जस्ट यहाँ सेटिङको अप्सनमा आउनु होला र साथीहरु यहाँ सेटिङको अप्सनमा आइसकेपछि अब तपाईले यहाँ हेर्न सक्नुहुनेछ तपाईको नाम र तपाईको जति पनि इन्फर्मेसनहरु छ त्यो सबै यहाँ आइसकेको छ र जुन तपाई यहाँबाट चेन्ज गर्न चाहनुहुन्छ त्यो तपाईले चेन्ज पनि गर्न सक्नुहुनेछ। र यहाँ तपाईले हेर्न सक्नुहुनेछ जुन जीमेल आइडी मैले दिएको छु जस्ट यो जीमेल आइडीमा अब तपाईले यसरी टच गरिदिनु पर्ने हुन्छ। अब साथीहरु जीमेल आइडीमा टच गरिदिसकेपछि अब तपाईले यहाँ हेर्न सक्नुहुनेछ कन्फर्म दिस इमेल एड्रेस भनिएको छ। जस्ट तपाईले यसमा टच गरिदिनु होला एकपटक। अब तपाईलाई के भनिएको छ भने तपाईले जुन जीमेल आइडी लगइन गर्नु भएको छ त्यो जीमेल आइडी तपाईले जीमेल भन्ने एप्लिकेसनमा जानुहोस् र त्यसमा गएर तपाईले कन्फर्म गर्नुपर्ने हुन्छ। अब म यहाँ जीमेलमा आउँछु र साथीहरु यहाँ जीमेलमा आइसकेपछि अब तपाईले यहाँ हेर्न सक्नुहुनेछ कन्फर्मको अप्सन दिएको छ। जस्ट यसमा आउँछु, इमेल आइसकेको छ यहाँ र यहाँबाट मैले कन्फर्म गरिदिनु पर्ने हुन्छ। सो तपाईले यहाँ हेर्न सक्नुहुनेछ कन्फर्मको अप्सन दिएको छ क्लिक टु एक्टिभेट
योर एकाउन्ट भनिएको छ। जस्ट म यसमा टच गरिदिइहाल्छु। अब यसमा टच गरिदिइसकेपछि अब तपाईले सिम्पली यहाँ आउन सक्नुहुनेछ। यहाँ तपाईले अघि पासपोर्ट क्रिएट गर्नुभएको थियो, त्यो पासपोर्ट दिनु होला। पासपोर्ट दिएर तपाईले जस्ट यहाँ पासपोर्ट दिएर अब जस्ट तपाईले यहाँ कन्फर्म इमेल एड्रेसको अप्सनमा टच गरिदिनु होला। र साथीहरु त्यसपछि तपाईले यहाँ ओपन इन द एप भनिएको छ। तपाईले एप्लिकेसनमा एप ओपन गर्न चाहनुहुन्छ तपाई आफ्नो एकाउन्टलाई भने माथिल्लो अप्सनमा टच गर्नु होला। अन्यथा तपाईले यहाँ नोट नाउको अप्सनमा पनि टच गर्न सक्नुहुनेछ। अब तपाईले यहाँ हेर्न सक्नुहुनेछ तपाईको एकाउन्ट देखिरहेको छ। म यहाँ डेस्कटप साइडमा जान्छु र तपाईको जुन जीमेल आइडी छ अघिको जीमेल आइडी र पासपोर्ट क्रिएट गर्नुभएको छ त्यही सेम जीमेल आइडी र पासपोर्ट दिएर तपाईले एप्लिकेसनमा पनि लगइन गर्न सक्नुहुनेछ। म तपाईलाई यहाँ लगइन गरेर एकपटक देखाउन गइरहेको छु। यो पेपल भन्ने एप्लिकेसन आएको छ। अब यसमा आइसकेपछि म अघिको जीमेल आइडी दिन्छु म आफ्नो। र साथीहरु तपाईहरुले यहाँ जीमेल आइडी र पासपोर्ट दिइसकेर तपाईले जस्ट यहाँ लगइनको अप्सनमा टच गरिदिनु पर्ने हुन्छ। सो म यहाँ लगइनको अप्सनमा टच गरिदिराखेको छु। अब लगइनको अप्सनमा टच गरिदिइसकेपछि अब तपाईले केही सेकेन्ड वेट गर्नुपर्ने हुन्छ अनि त्यसपछि तपाईको अर्को इन्टरफेस यहाँ हेर्न सक्नुहुनेछ। आई एम नट अ रोबोटमा यहाँ तपाईले क्लिक गरिदिनु होला। र साथीहरु तपाईहरुले यहाँ क्याप्चा कोडमा तपाईले यसरी क्याप्चा कोडलाई सिलेक्ट गर्नु होला। ट्राफिक लाइट भनिएको छ, जस्ट यहाँ भेरिफाई गरिदिन्छु म। अब तपाईले यहाँ आई एम नट अ रोबोटको जुन सेटिङ छ त्यो तपाईले मिलाइसक्नु भएको छ, क्याप्चा कोड हालिसक्नु भएको छ। अब तपाईले यहाँ जुन एप्लिकेसन छ पेपल एकाउन्टको त्यसमा तपाई आइसक्नु भएको छ र यहाँ तपाईले केही मोर इन्फर्मेसनहरु पनि पाउन सक्नुहुनेछ। जस्ट यसरी नेक्स्ट गरिदिनु होला र यसलाई कट गरिदिनु होला। अब तपाईले यहाँ हेर्न सक्नुहुनेछ तपाईको जुन एप्लिकेसन छ त्यो तपाईले यहाँ हेर्न सक्नुहुनेछ। यहाँ 00 मा टच गर्दाखेरि युएस डलरमा तपाईको जुन युएस डलर छ त्यो तपाईलाई यहाँ देखिन्छ। यसैगरी तपाईले अब यहाँ टच गरेर तपाईले फोटो हाल्न सक्नुहुनेछ। अब यहाँ टच गरेर तपाईले यहाँबाट फोटो एउटा सिलेक्ट गर्नुहोस्। यहाँ फोटोमा टच गरिदिनुहोस्। यहाँ चुज अ फोटोमा टच गरेर तपाईले यहाँ एलो गरिदिनुहोस् र आफ्नो एउटा फोटो यहाँ हाल्दिनुहोस्। म यहाँ आफ्नो फोटो हाल्दिन्छु एउटा। सो साथीहरु तपाईहरुले यसरी नै आफ्नो एकाउन्ट चाहिँ पेपल एकाउन्ट चाहिँ क्रिएट गर्न सक्नुहुनेछ साउदी अरेबियामा बसेर पनि। र साथीहरु तपाईहरुले यो इन्फर्मेसन राम्रो लाग्यो भने भिडियोलाई लाइक शेयर र कमेन्ट गर्नुहोस्। यदि कुनै पनि समस्या छ भने तल कमेन्ट बक्समा लेख्नुहोस्, त्यसको बारेमा म भिडियो बनाउने छु। धन्यवाद।